Hello guys, welcome back to my channel. Today is the day we are talking about paramecium को पार्ट 2 हैन. प्रिभियस भिडियोमा paramecium पार्ट 1 राखेका थियौं. यो भिडियोमा हामी के गर्न आँटेका छौं paramecium को पार्ट 2 हैन. अब यो भिडियोमा we will be including about locomotion, nutrition कस्तो हुन्छ र reproduction type दुवै असेक्सुअल र सेक्सुअल दुवैको लागि. ठीक छ कि छैन? अब लोकोमोसन देखि सुरु गरौँ. हेर, लोकोमोसन के हुन्छ paramecium को केसमा टु टाइप्स अफ लोकोमोसन इज मोस्ट प्रोमिनेन्ट. कुन लोकोमोसन हुन्छ त? एउटा हुन्छ क्रिपिङ फर्मको, अर्को हुन्छ स्विमिङ फर्मको. ठीक छ कि छैन? लोकोमोसन इज अफ टु टाइप्स. इन केस अफ टु टाइप्स हुन्छ, दुईवटा टाइप्सबाट गर्छ. ठीक छ? एउटा लोकोमोसन हुन्छ क्रिपिङ लोकोमोसन अनि अर्को टाइप हुन्छ स्विमिङ लोकोमोसन. हेर त, लोकोमोसन प्यारामेसियममा कतिवटा टाइपको छ? दुईवटा. एउटा क्रिपिङ लोकोमोसन, अर्को छ स्विमिङ लोकोमोसन. त हेर, अब क्रिपिङ लोकोमोसनमा चाहिँ के हुन्छ? यसमा हुन्छ भेन्ट्रल पार्ट. मैले अस्ति भनेको थिएँ माउस याद राख्दाखेरि चाहिँ ठ्याक्कै मिल्छ हैन. अब यहाँ यसरी हेर, यसको भेन्ट्रल पार्ट जहाँपट्टि ओरल क्याभिटी प्रेजेन्ट हुन्छ, प्रिभियस भिडियोमा भनेको थिएँ जहाँपट्टि के प्रेजेन्ट हुन्छ? ओरल क्याभिटी प्रेजेन्ट हुन्छ. यसरी यो ओरल ग्रुप भयो हैन. यो ओरल ग्रुपमा प्रेजेन्ट भएका सिलियाहरू, ठीक छ कि छैन? यहाँ तल प्रेजेन्ट भएको सिलिया हुन्छ. त्यो सिलियाहरू के हुन्छ? अब जस्तो सिटै जस्तै अर्थवर्मको मुभमेन्ट हेरेछौ, अर्थवर्मको तल सानो सानो सिटै प्रेजेन्ट हुन्छ. तिनीहरू मुभ गर्दाखेरि त्यसरी नै यहाँ क्रिपिङ मुभमेन्ट हुन्छ र यिनीहरूको यहाँ तलको सिलिया हैन एउटा कन्टिन्युअस फर्ममा बिट गरेर के हुन्छ? अगाडि मुभ गर्छ. ठीक छ कि छैन? हेर, क्रिपिङ मुभमेन्ट सिम्पली के हुन्छ? यहाँ तल चाहिँ यसरी किरा जस्तो हिँड्ने काम गर्छ. यो चाहिँ के भयो? एउटा भयो क्रिपिङ टाइप अफ मुभमेन्ट. र यो कुन बेला चाहिन्छ? जुन बेला चाहिँ धेरै अब्स्ट्याकलहरू प्रेजेन्ट छ. र यस्तो केसमा के भयो? सिलिया त भयो. सिलिया के छ? भेन्ट्रल पार्टको सिलिया के गर्छ? क्रिपिङ मुभमेन्टमा एसोसिएट हुन्छ. र यो कुन बेला हुन्छ त? जुन बेला धेरै अब्स्ट्याकलहरू प्रेजेन्ट हुन्छ कि धेरै अब्स्ट्याकलहरूको बिचबाट छिर्नु पर्यो. अब हेर, त्यो बेला पेलिकल के हुन्छ? अरू बेला स्टिफ र रिजिड हुन्छ. तर क्रिपिङ मुभमेन्ट गर्ने बेला त्यो चाहिँ इलास्टिक नेचर प्रड्युस गर्न थाल्छ. र इलास्टिसिटीको कारणले गर्दा यसको डायमिटर भन्दा पनि सानो पोर्स अथवा होल्सहरूमा यो जान सक्छ. त्यही भएर यसमा के हुन्छ? पेलिकल, यो जुन पेलिकल छ, पेलिकल बिकम्स इलास्टिक. के हुन्छ? पेलिकल बिकम्स इलास्टिक. ठीक छ? अब स्विमिङ लोकोमोसनमा के हुन्छ त रे? यसको बडीको सिलियाले दुईवटा किसिमको मुभमेन्ट गर्छ. एउटा हुन्छ मेटाक्रोमस र अर्को हुन्छ सिन्क्रोनस है. मेटाक्रोनस भनेको कस्तो त? हेर, एउटा मेटाक्रोनस लोकोमोसन भनेपछि यस्तो हुन्छ. हेर, यस्तो भयो. अब यो हेर, यसमा मेटाक्रोनस लोकोमोसन भनेको यसरी गइरहेछ. सिलिया के भइरहेछ? यसरी. हेर त, सिलिया कसरी मुभ भइरहेछ? यसरी मुभ भइरहेछ कि छैन? यसरी सिलियाको मुभमेन्ट भइरहेछ. एउटा बिट वेभ जस्तो प्रड्युस गरिरहेछ. त्यसलाई भनिन्छ मेटाक्रोनस. त्यसलाई के भनिन्छ? मेटाक्रोनस. ठिक छ? त्यसलाई भनिन्छ मेटाक्रोनस. र त्यसै गरेर सिन्क्रोनस भनेको एउटै साइडमा इन्क्लाइन्ड भएर. जस्तो यदि अर्ग्यानिजम्सलाई अगाडि जानु छ भने त्यसको सब सिलियाहरू पछाडितिर बेन्ड हुन्छ. अगाडि जानु छ, सिलिया सब पछाडि बेन्ड हुन्छ र इन्क्लाइन्ड हुन्छ. र त्यसै चाहिँ के देखाउँछ? मेटाक्रोनस. र त्यही एउटै साइडमा इन्क्लाइन्ड हुनेलाई के भनिन्छ? सिन्क्रोनस. ठिक छ? जस्तो यदि अर्ग्यानिजम्स यहाँ आएर त सिलिया कतापट्टि गएको छ, उतापट्टि इन्क्लाइन भएको छ भने अर्ग्यानिजम विल मुभ इन दिस डिरेक्सन. ठिक छ? यसलाई भनिन्छ स्विमिङ लोकोमोसन केस. ठिक छ? प्यारामेसियमको बुझ्यो कि नै? प्यारामेसियममा के हुन्छ? दुईवटा काइमको लोकोमोसन हुन्छ. एउटा हुन्छ क्रिपिङ लोकोमोसन, अर्को हुन्छ स्विमिङ लोकोमोसन. क्रिपिङ लोकोमोसनमा के हुन्छ? यसमा भएको प्रेजेन्ट भएको जुन भेन्ट्रल साइडमा ओरल साइडतिर भएको क्याभिटी हुन्छ, जसको भेन्ट्रल साइड, त्यहाँ ओरल साइड प्रेजेन्ट छ. त्यहाँ ओरल साइडमा प्रेजेन्ट भएको सिलियाहरूले केमा हेल्प गर्छ त? यो सिलियाहरूले चाहिँ क्रिपिङ मुभमेन्टमा हेल्प गर्छ. र यस्तो केसमा क्रिपिङ लोकोमोसन गर्ने बेला पेलिकल के हुन्छ? अझै मोर इलास्टिक फर्ममा चेन्ज हुन्छ. यो कुरा भयो. स्विमिङ लोकोमोसनमा के हुन्छ त? यसको सिलियाहरूमा मेटाक्रोनस बिटिङ हुन्छ स्विमिङ मुभमेन्टमा. र यही मेटाक्रोनस बिटिङको कारणले गर्दा के हुन्छ? अर्ग्यानिजम मुभ यसरी. हेर, सिधा अगाडि पनि जान्छ र घुम्दै अगाडि जान्छ, घुम्दै अगाडि बढ्छ. ठिक छ कि छैन? घुम्दै अगाडि बढ्छ यसरी. हेर, यो हाम्रो के भयो? मेटाक्रोनस र सिन्क्रोनस फर्म पनि बुझ्यो. अब यदि अर्ग्यानिजमलाई के जानु छ, अगाडिपट्टि जानु छ भने त्यसको सिलियाहरू सब के पछाडितिर घुमेको हुन्छ. कतातिर पछि इन्क्लाइन्ड एट
ब्याकवर्ड डिरेक्सन र एउटा वेभ प्रड्युस गर्छ, जसको कारणले गर्दा के हुन्छ, घुम्दै अगाडि बढ्छ। यो भयो लोकोमोसनको केस। अब हामी कुरा गर्छौँ न्युट्रिसनको केस। हेर, अब न्युट्रिसनको केसमा यिनीहरू पनि हामी जस्तै, ह्युमन्स जस्तै के हो, होलोजोइक हो। यिनीहरू के हो, होलोजोइक हो। होलोजोइक भनेको कस्तो खालको अर्ग्यानिजम हो, जसले पुरै फुड पार्टिकल्स, अथवा जस्तो हामी भात खाँदाखेरि भात पुरै डाइरेक्ट खान्छौँ र पेटमा गएर डाइजेसन हुन्छ। बाहिरै डाइजेस्टेड फर्ममा खाँदैनौँ, हामी के गर्छौँ, पहिला खान्छौँ अनि पछि गएर स्टोमकभित्र अथवा डाइजेस्टिभ सिस्टममा गएर के हुन्छ, डाइजेसन प्रोसेस अकर हुन्छ। त्यस्तो खालको न्युट्रिसनलाई के भनिन्छ, होलोजोइक। सो इन केस अफ प्यारामेसियम यिनीहरू पनि कस्तो हुन्छ, होलोजोइकको अर्ग्यानिजम। यिनीहरू पनि के हुन्छ, होलोजोइक हुन्छन्। जस्तै हेर, अब यहाँ हामी एउटा प्यारामेसियमको ड्रिङ्क बनाऊँ। यस्तो भयो हैन, यो के भयो, एन्टेरियर पार्ट, यो भयो पोस्टेरियर पार्ट। ठिक छ। अब हेर, यहाँ अब हाम्रो के काम हो, मेन भेन्ट्रल ग्रुभ, अब हेर यहाँ हेर, यसमा अब हामी न्युट्रिसनको कुरा गर्दैछौँ। यसमा के हुन्छ, जुन बेला यो मुभ गरिरहेको हुन्छ नि, त्यही बेला यहाँबाट वाटर करेन्ट ठ्याक्कै यसरी हेरेर हुन्छ। ठिक छ कि छैन, सब वाटरै कम्प्लिट यसले लिन्छ कि। अब हेर के हुन्छ, यहाँबाट के हुँदैछ, यसको जुन भेन्ट्रल ग्रुप अथवा ओरल ग्रुप छ, त्यहाँबाट के आउँदैछ, सब खाना पुरै वाटर सँगसँगै, वाटर करेन्ट सँगसँगै के हुन्छ, आइरहेछ। यसको भित्र गयो ओरल ग्रुपभित्र, र यहाँ हुन्छ फिल्ट्रेसन। फिल्ट्रेसन के हुन्छ भन्दाखेरि चाहिने कम्पोनेन्ट चाहिँ भित्र जान्छ, चाहिने कम्पोनेन्ट भित्र जान्छ, नचाहिने कम्पोनेन्ट यहाँबाट रिजेक्टिङ भएर बाहिर निस्किन्छ। यहाँ दुईवटा कुरा हुन्छ, एउटा हुन्छ चाहिने कुरा भित्र जान्छ, नचाहिने कुरा यहाँसम्म आएर नचाहिने कुरा यसरी के हुन्छ, बाहिर फालिदिन्छ प्यारामेसियमले। ठिक छ। यहाँ दुईवटा साइड हुन्छ, एउटा एक्सेप्टिङ साइड, अर्को हुन्छ रिजेक्टिङ साइड। रिजेक्टिङ साइड ठ्याक्कै यहाँ साइडबाट प्रेजेन्ट हुन्छ र यहाँ ग्रुपबाट के हुन्छ, निस्किएर जान्छ। यो भयो। अनि त्यही भएर यसलाई के भनिन्छ, फिल्टर फिडर। इट इज कल्ड एज फिल्टर फिडर, किन भन्दाखेरि कम्प्लिटबाट फिल्टर गरेर खान्छ। सो इट इज कल्ड एज फिल्टर फिडर। फिल्टर फिडर किन भन्यो त, पहिला कम्प्लिट फर्ममा हेरेर त पुरै होल वाटर करेन्टसँग जे आइरहेछ त्यो लिन्छ, त्यसपछि यहाँ गएपछि के हुन्छ, यसलाई चाहिने कुरा यसले भित्र साइटोफ्यारिङ्स हुँदै साइटोफ्यारिङ्समा पुर्याउँछ र फुड भ्याकुल्स बनाउँछ, र नचाहिने कुरा के गर्छ, रिजेक्सन स्टेजबाट के रिजेक्ट गरिदिन्छ त्यो खानेकुराहरू। यसलाई फिल्टर फिडर किन भनेको पनि बुझ्यौ। अब हेर, अब जुन हामीलाई चाहिने न्युट्रिसन अथवा चाहिने अर्ग्यानिक मेटेरियल छ अथवा खाना छ, फुड छ, त्यो के गर्छ, अब अस्ति नै भन्छ कि यो एरियालाई के भनिन्छ, ओरल ग्रुप भनिन्छ हैन, ओरल ग्रुप, ओरल ग्रुप भनिन्छ। त्यस पछाडि यो यस्तो क्याभिटी जस्तो यो ट्युबुलर स्ट्रक्चरलाई भनिन्छ साइटोफ्यारिङ्स, साइटोफ्यारिङ्स हैन। अनि त्यस पछाडि जुन यहाँ माउथ लाइक स्ट्रक्चर हुन्छ त्यसलाई भनिन्छ साइटोस्टोम हैन, साइटोस्टोम। र लास्टमा गएर यहाँ एउटा के हुन्छ, यो रिजर्भर हुन्छ। रिजर्भरमा गएर फाल्दै जान्छ, फाल्दै भनेको एक्सेप्ट गर्दै जान्छ, अनि यहाँ के भन्छ, फुड भ्याक्युल्स भन्छ, फुड भ्याक्युल्स। र यही फुड भ्याक्युल्समा अथवा यिनीहरूलाई के पनि भनिन्छ, ग्यास्ट्रियोल्स भनिन्छ। र अब हेर, यही फुड भ्याक्युल्समा के भयो, डाइजेसन भयो, र यिनीहरूको डाइजेसन के छ, इन्ट्रासेलुलर। विच टाइप अफ डाइजेसन इज फाउन्ड, डाइजेसन इज इन्ट्रासेलुलर, सेलभित्र। कहाँ छ, सेलभित्र, इट इज इन्ट्रासेलुलर। ठिक छ। अब के हुन्छ, अब फुड त डाइजेस्ट भयो। ठिक छ। अब अस्तिको पालिको ड्रिङ्कमा मैले के बनाएको थिएँ, ठाउँ ठाउँमा के बनाएको थिएँ, फुड भ्याक्युल्सहरू बनाएको थिएँ हैन। फुड भ्याक्युल्सहरू अब के हुन्छ, यहाँबाट जुन बनेको फुड भ्याक्युल्स हुन्छ त्यो के हुन्छ, यहाँबाट टुक्रिएर अर्को रिजर्भर फर्म भइसक्यो। यहाँबाट अर्को यो के हुन्छ, टुक्रिएर निस्किन्छ फुड भ्याक्युल्स, र के गर्छ, साइक्लोसिस गर्छ। साइक्लोसिस भनेको एउटा साइकलमा क्लकवाइज डिरेक्सनमा मुभमेन्ट, द मुभमेन्ट अफ साइटोप्लाजम इन क्लकवाइज डिरेक्सन इज सेड टु बी साइक्लोसिस प्रोसेस। र यहाँको साइटोप्लाजम यसरी घुमिरहेछ, इन्डोप्लाजम हुन्छ यसमा, इन्डोप्लाजम यसरी घुमिरहेछ। सो फुड भ्याक्युल्स पनि के गर्छ, यसरी नै घुम्दै जान्छ। यो किन हुन्छ, यसमा के हुन्छ, साइक्लोसिस अकर हुन्छ। यही साइक्लोसिसको कारणले गर्दा जुन डाइजेस्टेड फुड छ, द डाइजेस्टेड फुड
इभेनली डिस्ट्रिब्युटेड अल ओभर द बडी, इभेनली डिस्ट्रिब्युटेड अल ओभर द बडी। हेर अब यहाँ के भयो, न्युट्रिसनको केसमा होलोजेनिक न्युट्रिसन हुन्छ, इट इज कल्ड एज फिल्टर फिडर किनभने फिल्ट्रेसन प्रोसेसबाट खान्छ। डाइजेसन के छ, इन्ट्रासेलुलर, इन्ट्रासेलुलर भनेको सेलभित्र के हुन्छ, डाइजेसन हुन्छ। र साइक्लोसिस प्रोसेसबाट किन हुन्छ साइक्लोसिस, बिकज द डाइजेस्टेड फुड इज इभनली डिस्ट्रिब्युटेड अल ओभर द बडी बाई साइक्लोसिस प्रोसेस। र लास्टमा अब यिनीहरूको अनडाइजेस्टेड फुड निस्किनु पऱ्यो होइन। अनडाइजेस्टेड फुड निस्किनको लागि कता लेखिदिनु, यहाँ लेखिदिन्छु। अब अनडाइजेस्टेड फुड निस्किनको लागि यहाँ के भन्यो, अनडाइजेस्टेड फुड निकाल्नु पऱ्यो भने यहाँ एउटा के हुन्छ भने चाहिँ सेल एनल स्पट, जहाँबाट के निस्किन्छ, अनडाइजेस्टेड फुड, अनडाइजेस्टेड फुड निस्किन्छ। अनि दिस इज कल्ड एज, जहाँबाट अनडाइजेस्टेड फुड निस्किन्छ त्यो साइटको नाम हो साइटोफाइजी, साइटोफाइजी। एन्ड दिस इज कल्ड एज के, सेलको एनल स्पट एन्ड इट इज पर्मानेन्ट। सेलको एनल स्पट पर्मानेन्ट हो होइन, तर इट एक्ट्स एज टेम्पोररी एनस, ठिक छ, बिचमा गायब भएर हुन्छ। जुन बेला अनडाइजेस्टेड फुड फाल्नु छ त्यो बेला साइटोफाइजीको फर्मेसन हुन्छ र त्यो स्पट चाहिँ के हुन्छ, फिक्स हुन्छ, त्यो स्पट चाहिँ फिक्स हो, त्यही भएर पर्मानेन्ट सेल एनल स्पट भन्छ, कन्फ्युज नहुने। तर खासमा के हो, यो एनस चाहिँ के हो, टेम्पोररी एनस हो। नत्र नर्मली यिनीहरूले एक्सक्रेसन केबाट गर्छ, जेनरल बडी सर्फेसबाट गर्छ, ठिक छ, यो कुरा भयो नि भयो। सो अब हामी कुरा गरौँ त रिप्रोडक्सनको बारेमा है, मेन र इम्पोर्टेन्ट पनि छ इक्जाम पोइन्ट अफ भ्यूबाट रिप्रोडक्सन। अब हेर रिप्रोडक्सन कस्तो हुन्छ त, अब हरेक अर्ग्यानिजमलाई के गर्नुपर्छ, रिप्रोड्युस गर्नुपर्छ ताकि यसले आफ्नो के गर्न सकोस्, अफस्प्रिङ प्रड्युस गर्न सकोस् र आफ्नो इन्भाइरोमेन्टमा वर्चस्व राख्न सकोस्। त्यही भएर रिप्रोडक्सन के हुन्छ, इट इज द मेजर क्यारेक्टरिस्टिक्स अफ लिभिङ अर्ग्यानिजम्स। तर नन लिभिङ अर्ग्यानिजमले गर्न सक्छ र सक्दैन, कति सजिलो होइन। गाडी बिग्रियो, दुईवटा गाडीको रिप्रोडक्सनबाट नयाँ गाडी निकाल्ने, फ्याक्ट्री कति रमाइलो होइन। अनि मोबाइल बिग्रियो, अर्को मोबाइल बनाउनु छ भने सानो मोबाइल निकाल्ने, त्यस्तो पोसिबल भएको हो त नन लिभिङ थिङ्सको डज नट बियर द क्यारेक्टरिस्टिक्स अफ रिप्रोडक्सन है, रिप्रोडक्सनको क्यारेक्टरिस्टिक्स पनि बियर गर्दैन। सो रिप्रोडक्सन इज द मेजर थिङ फर द्याट गिभ्स अस द इभिडेन्स द्याट द अर्ग्यानिजम इज लिभिङ है। अब हेर यसले प्यारामेसियम दुईवटा मेथडबाट रिप्रोड्युस गर्न सक्छ, एउटा भयो असेक्सुअल र अर्को भयो सेक्सुअल मेथड। सो पहिला हामी कुरा गरौँ असेक्सुअल रिप्रोडक्सनको बारेमा। असेक्सुअल रिप्रोडक्सन, अब यिनीहरूको असेक्सुअल रिप्रोडक्सन भनेको के हो त, सिम्पली के हुन्छ, फिसनबाट हुन्छ, बाइनेरी फिसन, तर कुन प्रोसेसमा, ट्रान्सभर्स प्रोसेसमा। हेर त्यही भएर यिनीहरू दे रिप्रोड्युस बाई बाइनेरी फिसन, बट द्याट इज ट्रान्सभर्स बाइनेरी फिसन, ट्रान्सभर्स बाइनेरी फिसन। यिनीहरूको असेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ, ट्रान्सभर्स बाइनेरी फिसनबाट हुन्छ। अब ट्रान्सभर्स बाइनेरी फिसन भनेको के हो, फिसन मिन्स टुक्रिनु, बाइनेरी मिन्स दुईटा, एउटा मदर न्युक्लियाई दुईटा डटर सेल्समा कन्भर्ट भयो भने त्यसलाई के भनिन्छ, बाइनेरी फिसन भनिन्छ। सानै क्लासदेखि पढ्दा जस्तो एउटा अर्ग्यानिजम छ, त्यो के भयो, डिफ्रेन्सिएट, दुईटा टुक्रामा बाँडियो र के भयो, एउटा र दुईटा के बनायो, दुईटा डटर सेल्स बनायो। अनि यसमा अर्ग्यानिजम्स प्रेजेन्ट हुँदैन, प्यारेन्टल अर्ग्यानिजम्स डिजेनरेट टु प्रड्युस डटर सेल्स होइन, डटर सेल्स। यो कुरा भयो ट्रान्सभर्स बाइनेरी फिसन। ट्रान्सभर्स पनि के हुन्छ त, अब हेर प्यारामेसियमको केसमा, प्यारामेसियमको केसमा हेर यहाँ प्यारामेसियमको केसमा के हुन्छ त, ट्रान्सभर्स भनेपछि कुन हो, ट्रान्सभर्स भनेपछि कुन सेक्सन हो, हामीले ट्रान्सभर्स भनेको यो हो, ठिक छ। लङ्गिट्युडनल भनेको यसरी, ट्रान्सभर्स सेक्सन भनेको यसरी, लङ्गिट्युडनल भनेको यसरी, ट्रान्सभर्स भनेपछि यसरी। अब थाहा छ हामीलाई यो के हुन्छ, असिमेट्रिकल अर्ग्यानिजम्स हुन्छ है। असिमेट्रिकल अर्ग्यानिजम्सहरूमा के हुन्छ, मेनली ट्रान्सभर्स सेक्सन नै गर्नुपर्छ, किनभने लङ्गिट्युडनल सेक्सन गर्दाखेरि यो दुईटा इक्वल हाफमा डिभाइड गर्न सकिन्न, तर यो गर्दाखेरि
एप्रोक्स फर्ममा हामीले डिभाइड गर्न सक्छौँ। र ट्रान्सभर्स फिसनमा के हुन्छ, ट्रान्सभर्स बाइनरी फिसनमा त कुनै यो ट्रान्सभर्स एक्सिसमा के हुन्छ, ठ्याक्कै दुईवटा भागमा डिभाइड हुन्छ। त सबसे पहिला के हुन्छ, यदि यिनीहरू अब सेक्सुअल रिप्रोडक्सन गर्न रेडी भयो, ठिक छ, रेडी भयो, त सबसे पहिला यिनीहरू के गर्छन्, खान छोडिदिन्छन्, ठिक छ। दे स्टप फिडिङ, फिडिङ ह्याबिट्स बन्द गरिसकेपछि अब मुख चाहिँदैन, खाना बन्द गर्यो, मुख चाहिँदैन, मुख नचाहिसकेपछि यो के हुन्छ, बिस्तारै बिस्तारै डिजेनरेट भएर जान्छ र ओरल ग्रुभ डिसअपियर्स, ओरल ग्रुप डिसअपियर हुन्छ। अब एउटा मात्र मुख बिनाको प्यारामिसियम हुन्छ, हैन। अब ट्रान्सभर्स फिसन हुन्छ यसमा। र अब के हुन्छ त, सबसे पहिला म्याक्रोन्युक्लियस, म्याक्रोन्युक्लियस इलङ्गेट हुन्छ। हेर यो भयो के, म्याक्रोन्युक्लियस, म्याक्रोन्युक्लियस पहिला कस्तो थियो, किडनी सेप, अनि यहाँ माथि के थियो, माइक्रोन्युक्लियाई। त म्याक्रोन्युक्लियस पहिला के हुन्छ, इलङ्गेट हुन्छ, इलङ्गेट हुन्छ, ठ्याक्कै यहाँ के भयो, इलङ्गेट भयो, यसरी नै यहाँ यसरी के भयो, इलङ्गेट भयो। अब हेर माइक्रोन्युक्लियाई जुन छ, सानो माइक्रोन्युक्लियाई, त्यो चाहिँ स्पाइन्डल सेपको फर्ममा के हुन्छ, इलङ्गेट हुन्छ, अनि यस्तो स्पाइन्डल सेप बनाएर। अब हामीले सबलाई थाहा छ म्याक्रोन्युक्लियस डिभाइड्स अमाइटोटिकल्ली, र यो चाहिँ माइटोटिक डिभिजन गरेर मात्र के हुन्छ, इलङ्गेट हुन्छ। त्यो प्रिभियस भिडियोमा भनेको छु, म्याक्रोन्युक्लियस जहिले पनि के हुन्छ, अमाइटोटिक सेल डिभिजन गर्छ, र माइक्रोन्युक्लियस जहिले पनि के हुन्छ, माइटोटिक सेल डिभिजन गर्छ। तर अब यो अमाइटोटिकली के भयो, इलङ्गेट भइसक्यो, त्यो चाहिँ माइटोटिक डिभिजनबाट के हुन्छ, यसरी स्पाइन्डल सेपमा के हुन्छ, कन्भर्ट हुन्छ। यति बुझ्यो, ठिक छ कि छैन। अनि हेर त्यस पछाडि अब ट्रान्सभर्स फिसन यहाँ बनिसकेको छ। ट्रान्सभर्स फिसन पहिला के हुन्छ, अब यिनीहरू यसरी बन्न थालिसके, यस्तो बनिसके, के हुन्छ त, अब यो पहिला सुरु म्याक्रोन्युक्लियाई के भयो, इलङ्गेट भयो, त्यस पछाडि माइक्रोन्युक्लियाई के भयो, स्पाइन्डल सेपमा इलङ्गेट भयो। अब यसको कन्ट्र्याक्टाइल भ्याक्युल एउटा माथि प्रेजेन्ट हुन्छ है, मैले देखाएँ अहिले, अनि एउटा तल प्रेजेन्ट हुन्छ। हो, कन्ट्र्याक्टाइल भ्याक्युल चाहिँ डिभाइड पनि हुँदैन, मल्टिप्लाई पनि हुँदैन, यो जस्तो छ त्यस्तै छ। यस्तो यदि माथि यो माथिकोलाई के भनिन्छ, एन्टेरियर पोजिसन, यो तलकोलाई के भनिन्छ, पोस्टेरियर पोजिसन। यति कुरा बुझ्यो हैन। अब हेर ट्रान्सभर्स बाइनरी फिसनमा पहिला सुरु के भयो, म्याक्रोन्युक्लियस, माइक्रोन्युक्लियाई, कन्ट्र्याक्टाइल भ्याक्युलहरू जस्ताको त्यस्तै आफ्नै ठाउँमा बस्छ। र अब हेर ओरल ग्रुप पनि छुट्टिसक्यो, अब न्युक्लियस पनि के हुन्छ, एउटा माथि जान्छ, एउटा तल जान्छ, एउटा के भयो, माथि गयो, एउटा गयो माथि म्याक्रोन्युक्लियाई, अर्को गयो तल म्याक्रोन्युक्लियाई, ठिक छ कि छैन। अब त्यसै गरेर स्पाइन्डल यो सानो फर्मको यहाँ एउटा म्याक्रोन्युक्लियाई, माइक्रोन्युक्लियाई, म्याक्रोन्युक्लियाई, माइक्रोन्युक्लियाई, दुईटा डिभाइड भइसक्यो। अब इन्डोप्लाज्म पनि के हुन्छ, बिस्तारै बिस्तारै डिभाइड हुन थाल्छ, डिभाइड हुन थाल्यो, यसरी डिभाइड हुन थाल्यो, ठिक छ। अब हेर इन्डोप्लाज्म दुईटा भागमा डिभाइड भयो, डिभाइड भइसकेपछि के हुन्छ, यो छुट्यो, त्यो छुट्यो, अनि त्यसै गरेर अब हेर एउटा माथि बन्यो, अनि एउटा के बन्यो, तल बन्यो, ठिक छ। एउटा माथि बनेकोले अब जुन बेला डटर न्युक्लियस बन्छ नि, यो प्यारेन्टल भयो, डटर न्युक्लियस बनिसकेपछि एन्टेरियर पोर्सनबाट प्रड्युस भएको छ भने त्यसलाई भनिन्छ प्रोटर, र पोस्टेरियर पोर्सनबाट डेभलप भएको छ भने त्यसलाई भनिन्छ ओपिस्टै, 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 ठिक छ। हेर माथिबाट बनेको छ भने प्रोटेर, तलबाट बनेको छ भने ओपिस्टै। अनि त्यस पछाडि डिभाइड भइसकेपछि के बनाउँछ, यसले आफ्नो ओरल ग्रुप डेभलप आफै गर्छ, र यसले पनि आफ्नो ओरल ग्रुप डेभलप गर्छ। पहिलाको कन्ट्र्याक्टाइल भ्याक्युल यही प्रेजेन्ट छ, ठिक छ। म्याक्रोन्युक्लियाई, माइक्रोन्युक्लियाई पनि छ। यहाँ एउटा नयाँ यसले के बनाउँछ, कन्ट्र्याक्टाइल भ्याक्युल बनाउँछ आफै, अ न्यू कन्ट्र्याक्टाइल भ्याक्युल इज फर्मड। त्यसै गरेर यहाँ तल पनि के हुन्छ, यहाँ एउटा नयाँ कन्ट्र्याक्टाइल भ्याक्युल प्रड्युस हुन्छ हैन। अनि त्यस पछाडि यहाँ भयो म्याक्रो, यहाँ भयो माइक्रो, र तल प्रेजेन्ट छ पहिलेदेखि यो सानो खालको स्ट्रक्चर, ठिक छ। असेक्सुअल रिप्रोडक्सन कसरी गर्छ, बाइनरी ट्रान्सभर्स बाइनरी फिसन प्रोसेसबाट अकर गर्छ। र यसमा के हुन्छ, सबसे पहिला म्याक्रो र माइक्रोन्युक्लियस छ। म्याक्रोन्युक्लियस के हुन्छ, अमाइटोटिकल्ली डिभिजन गर्छ, र के अनि त्यस पछाडि स्पाइन्डल फाइबर्स फर्मेसन गरेर को डिभाइड गर्छ, माइक्रोन्युक्लियाई, एमआईबाट माइक्रो, एमआईबाट
माइटोटिक। यहाँ हेर अनि म्याक्रो छ एमएबाट अमाइटोटिक भन्ने याद राख्न सकिन्छ। डिभाइड भयो, त्यस पछाडि त्यो डिभाइड भइसकेपछि कन्ट्र्याक्टाइल भ्याक्युल डिभाइड हुँदैन। कन्ट्र्याक्टाइल भ्याक्युल एन्टेरियर पोस्टेरियर र एन्टेरियर पोस्टेरियर पार्टमा प्रेजेन्ट हुन्छ। नयाँ यिनीहरूले के हुन्छ आफै दुईवटा जुन डटर न्युक्लियर प्रड्युस भएको छ, यो दुईवटा के हो डटर न्युक्लियर हो, 2 डटर सेल्स हो। अनि यो के भयो प्यारेन्टल सेल हो। यो मदर सेल भयो जुन चाहिँ के भयो दुईवटा भागमा डिभाइड भएर एन्टेरियर पोस्टरबाट बन्नेलाई प्रोटेर, पोस्टेरियर पोर्सनबाट बन्नेलाई ओपिस्थेई भनिन्छ। यति कुरा बुझ्यो। सो अब हामी कुरा गरौँ के त सेक्सुअल रिप्रोडक्सनको बारेमा। हेर अब सेक्सुअल रिप्रोडक्सन के हुन्छ त, जुन बेला अघि के थियो असेक्सुअल रिप्रोडक्सन कुन बेला अकर हुन्छ त फेभरेबल कन्डिसनमा, र यिनीहरू जहिले पनि के प्रिफर गर्छन् असेक्सुअल रिप्रोडक्सन प्रिफर गर्छन्। तर सेक्सुअल रिप्रोडक्सन चाहिँ इम्पोर्टेन्ट छ। वी विल बी डिलिङ अबाउट द इम्पोर्टेन्स एकछिनपछि। पहिला सुरु कन्जुगेसन भनेको के हो, यिनीहरू कसरी सेक्सुअल रिप्रोडक्सन गर्छन् त कन्जुगेसन प्रोसेसबाट। कन्जुगेसन प्रोसेस भनेको के हो त, जुन बेला दुईवटा अर्ग्यानिजम्स अथवा प्यारामेसियमहरू द टेम्पोररी युनियन भयो, एकछिनको लागि टाँसिन्छ मात्र, एकछिनको लागि टाँसियो र त्यसमा के गर्यो त एक्सचेन्ज अफ जेनेटिक मेटेरियल इज क्यारिड बाई माइक्रोन्युक्लियस। यो कुरा याद राख, इन केस अफ प्यारामेसियम म्याक्रोन्युक्लियसको काम केही छैन। म्याक्रोन्युक्लियस पनि केबाट बनेको हुन्छ माइक्रोन्युक्लियसकै डिभिजनबाट बनेको हुन्छ। विल बी सिइङ इन अ मोमेन्ट। अब हेर दुईवटा कन्जुगेसनमा के हुन्छ, दुईवटा प्यारामेसियम अथवा दुईवटा अर्ग्यानिजम्सको के हुन्छ रियुनियन हुन्छ। तिनीहरू एकछिनको लागि टाँसिन्छन् र के गर्छन् एकअर्काको जेनेटिक मेटेरियल एक्सचेन्ज गर्छन्। जस्तो यसमा जेनेटिक मेटेरियल यो रातो भयो, यसमा कालो भयो, ठिक छ। अब हेर रातो र कालोमा यो जेनेटिक मेटेरियल केले रिप्रेजेन्ट गर्छ माइक्रोन्युक्लियसले। के को एक्सचेन्ज हुन्छ माइक्रोन्युक्लियसको एक्सचेन्ज हुन्छ। त यो यसले निकाल्यो, यो यसले निकाल्यो र यसमा के भयो यता एक्सचेन्ज भयो, यता एक्सचेन्ज भयो। यही एक्सचेन्ज के हुन्छ अनि त्यसपछि के हुन्छ छुट्टिन्छ। र अब छुट्टिसकेपछि चाहिँ अब आफ्नै डिभिजन सुरु हुन्छ यिनीहरूको। छुट्टिसकेपछि के हुन्छ आफ्नै मल्टिपल डिभिजन गरेर हरेकले के गर्छ 8-8वटा निकाल्छ। ठिक छ कि छैन, विल बी सिइङ द्याट है। अब हेर कन्जुगेसन भनेको बुझ्यौ, कन्जुगेसन भनेको के हो, इट इज द टेम्पोररी union of conjugates to temporary union of conjugates where there is transfer of genetic material अथवा यसलाई के भन्ने माइक्रोन्युक्लियाई पनि भन्न सकिन्छ। कन्जुगेसन भनेको सिम्पली के रहेछ टेम्पोररी युनियन अफ कन्जुगेट्स वेयर देयर इज द ट्रान्सफर अफ जेनेटिक मेटेरियल एन्ड दे विल टेम्पोररी किन भनेको त जहिलेको लागि टाँसिरहँदैन, एकछिनको लागि टाँसिन्छ, सेक्सुअल रिप्रोडक्सन भइसक्यो अनि त्यस पछाडि के हुन्छ यिनीहरू छुट्टिएर जान्छन्। मात्र के को कामको लागि गर्छन् त मात्र यिनीहरूलाई के गर्नु छ जेनेटिक मेटेरियल एकअर्काको लिनु छ। एउटाले एउटालाई दिन्छ, अर्कोले अर्कोलाई दिन्छ। त्यही मेथडको लागि के गर्छ कन्जुगेसन गर्छ। कन्जुगेट्स भनेपछि यो दुईवटा कन्जुगेट्स किन भयो त यिनीहरू कन्जुगेसनको लागि रेडी भयो। सिम्पल कुरा छ कन्जुगेट्स भनेको के हो दोज हु आर रेडी फर कन्जुगेसन। र कन्जुगेसनको लागि अब प्रोसेस अफ कन्जुगेसनमा हेर के हुन्छ, सबसे पहिला के हुन्छ त दुईवटा कन्जुगेट्स जुन रेडी भएका छन् तिनीहरूलाई कन्जुगेट्स अथवा के पनि भन्न सकिन्छ, दे आर कल्ड एज ग्यामेटोसाइट्स पनि भन्न सकिन्छ। र कन्जुगेट्स चाहिँ भनौँ होइन, कन्जुगेट्सहरू चाहिँ के हुन्छ पहिला नजिक आउँछन्, नजिक आएपछि के गर्छन् टाँसियो। अब टाँसिनको लागि त जहिले टाँसिन सक्दैन, सो त्यहाँ स्टिकी सब्सटेन्स प्रड्युस गर्छ कसले सिलियाले। र सिलियाले स्टिकी सब्सटेन्स प्रड्युस गरिसकेपछि जुन यहाँ पेलिकल छ आउटर मोस्ट लेयर जुन पेलिकल छ त्यो डिजल्भ भएर के बनाउँछ साइटोप्लाज्मिक ब्रिजहरू बनाइदिन्छ। दुईटाको बिचमा के चाहियो साइटोप्लाज्मिक ब्रिज बनाइदिन्छ। ठिक छ कि छैन, साइटोप्लाज्मिक ब्रिज बनाइदियो, दुईटा टाँसेर भयो, स्टिकी सब्सटेन्स सिलियाले प्रड्युस गरेर टाँस्यो। अब यिनीहरू के गर्छन् खाना छोडिदिन्छन्। खाना छोडिसकेपछि के हुन्छ, खाना छोडिसकेपछि यिनीहरूको ओरल ग्रुप पनि के भयो डिजेनरेट भएर गायब भएर गयो हैन। अब हामी प्रोसेस अफ कन्जुगेसनको फर्दर एक्सप्लेनेसन गरौँ। सो अब हामी के सुरु गर्छौँ त
प्रोसेस अफ कन्जुगेसन। प्रोसेस अफ कन्जुगेसनमा अघि नै भनिसके भने त दुईटा के आउँछ नजिक आउँछ, तिनीहरूलाई के भनिन्छ कन्जुगेट्स। विच आर रेडी फर कन्जुगेसन दे आर सेड टु बी कन्जुगेट्स। टेम्पोररी रियुनियन हुँदाखेरि के हुन्छ, यहाँ हुन्छ स्टिकी सब्सटेन्स द्याट इज प्रड्युस फ्रम द सिलिया, जसले के गर्छ टाँस्ने काम गर्छ। टाँस्ने काम गरिसकेपछि अब यिनीहरूमा के हुन्छ त जेनेटिक मेटेरियलको के हुन्छ एक्सचेन्ज हुनु पर्यो। त्यो कसरी हुन्छ त यहाँ हेरौँ। अब प्रोसेस अफ कन्जुगेसनमा सबसे पहिला के भयो, दुईजना टाँसियो, ठिक छ कि दुईजना टाँसियो र टाँसिसकेपछि यहाँ के हुन्छ भित्रपट्टि अब यिनीहरूले साइटोप्लाज्मिक के बनायो ब्रिज बनायो। साइटोप्लाज्मिक ब्रिज किन भन्दाखेरि पेलिकल के भयो डिसोसिएट अथवा डिजल्भ भएर गयो। हेर यो भयो हाम्रो म्याक्रोन्युक्लियाई, यो भयो म्याक्रो, यो भयो माइक्रो, ठिक छ कि छैन। म्याक्रो र माइक्रोकोमा खेल छ यसमा। हेर अब हेर सबसे फर्स्ट प्रोसेसमा के हुन्छ त म्याक्रोन्युक्लियस गेट्स डिजेनरेटेड। सबसे पहिला के हुन्छ फर्स्ट स्टेपमा के हुन्छ म्याक्रोन्युक्लियस डिजेनेरेट भयो, म्याक्रोन्युक्लियस डिजेनेरेट भएर गयो, ठिक छ। अब यसको केही काम छैन, म्याक्रोन्युक्लियस के भएर गयो डिजेनेरेट भयो। र यो माइक्रोन्युक्लियाई के भयो दुईवटामा डिभाइड भयो। म्याक्रोन्युक्लियाई दुईवटा माइक्रोन्युक्लियाईको के भयो डटर बनायो, दुईवटा डटर म्याक्रोन्युक्लियाई भयो। कुन डिभिजन मस्ट रिमेम्बर मियोटिक डिभिजन, मियोटिक डिभिजन हुन्छ यसमा। त्यसपछि के गर्यो मियोटिक डिभिजन भयो। हेर त सबसे पहिला टाँस्यो, टाँसिसकेपछि यसको के भयो म्याक्रोन्युक्लियस के भयो डिजेनेरेट भएर गयो। र यो जुन छ माइक्रोन्युक्लियस त्यही हल्का साइज इन्क्रिज गरेर दुईटामा डिभाइड भयो, दुईवटा डटर म्याक्रोन्युक्लियाईमा बनायो। र कुन डिभिजनबाट मियोटिक डिभिजनबाट, ताकि यिनीहरू के भयो ह्याप्लोइड। सो इट इज ह्याप्लोइड, याद राख्ने यिनीहरूको माइक्रोन्युक्लियाई के हुन्छ त ह्याप्लोइड नेचरको हुन्छ। अब हेर मियोटिक डिभिजन भयो, मियोटिक डिभिजनमा के भयो डटर दुईवटा ह्याप्लोइडमा चेन्ज भयो। त्यस पछाडि दोस्रो पटक 2 टाइम्स के हुन्छ मियोटिक डिभिजन गर्छ र अब दुईबाट कतिमा चेन्ज भयो 4 मा। यो दुवैमा अकर भइरहन्छ है। अब कतिमा चेन्ज भयो त 4 वटा। 4 ह्याप्लोइड डटर माइक्रोन्युक्लियाई, 4 ह्याप्लोइड डटर माइक्रोन्युक्लियाई कुन मसर यो यसमा पनि के हुन्छ मियोटिक डिभिजन। मियोटिक डिभिजन भएकै कारणले गर्दा यो के भयो ह्याप्लोइड नेचरमा गयो। ह्याप्लोइड नेचर भनेको एन, ठिक छ। 2n भनेको के हो डिप्लोइड हो, ठिक छ। यहाँ एनबाट डिभिजन भएर एनमा 2nबाट डिभिजन भएर केमा गयो एनमा गयो, ठिक छ कि छैन। यो के भयो ह्याप्लोइड नेचरमा कन्भर्ट भयो। त्यस पछाडि के हुन्छ त यसमा जुन 3वटा प्रेजेन्ट छ त्यो 3वटा भइदिन्छ डिजेनेरेट। 3 ह्याप्लोइड डटर न्युक्लियाई के हुन्छ डिजेनेरेट भएर जान्छ। र डिजेनेरेट भइसकेपछि अब हेर डिजेनेरेट भइसकेपछि जुन म्याक्रोन्युक्लियाई एउटा बाँकी बस्छ त्यो म्याक्रोन्युक्लियाई अनइभनली डिभाइड हुन्छ। कसरी डिभाइड हुन्छ अनइभनली। अब हेर कसरी थाहा हुन्छ माइक्रोन्युक्लियाबाट म्याक्रोन्युक्लियाई कसरी प्रड्युस भयो यसरी प्रड्युस भएर यहाँ के हुन्छ डिभिजन भयो, अनइभन डिभिजन हुन्छ। र अनइभन डिभिजनको कारणले गर्दा एउटा ठुलो फर्म एउटा सानो फर्म अनइभनमा। अब हेर यो ठुलो फर्म चाहिँ हामीले केसँग कम्पेयर गर्न सक्छौँ फिमेलको ओभरीसँग हैन, अथवा फिमेलको ओभरी फिमेल ग्यामेटोसाइटसँग कम्पेयर गर्न सक्छौँ। यो ठुलोहरू के भयो फिमेल जस्तो भयो। सो इट इज स्टेसनरी। फिमेलको ओभरी कुद्छ र हेर हाम्रो ह्युमनको केसमा रिप्रोडक्सन हेर्ने भन्दाखेरि मेलले सेक्सुअल इन्टरकोर्सपछि के हुन्छ सिमेन पास गरिदिन्छ टु इन केस अफ फिमेलमा पठाइसकेपछि त्यो पुरै भेजाइनल क्यानेल बाट ट्राभल गरेर कहाँ जान्छ फेलोपियन ट्युबमा गएर के हुन्छ फर्टिलाइजेसन अकर हुन्छ। र फेलोपियन ट्युबबाट फर्टिलाइजेसन भएपछि इम्प्लान्टेसन कहाँ हुन्छ युरेटरमा युटेरसमा के हुन्छ फेलोपियन ट्युब यस्तो। हैन यहाँबाट अब यो भेजना भयो, यहाँबाट हामीले के पठाउँछौँ सिमेन पठायो हैन। सिमेन गइसकेपछि के हुन्छ यहाँ गएर ओभरी, यहाँ हेर यहाँ फिम्ब्रे हुन्छ यो औँला जस्तो स्ट्रक्चर र यहाँ के प्रेजेन्ट भयो ओभरी। अब यो ओभरीबाट के आइरहेको हुन्छ एग सेल आइरहेको हुन्छ ठ्याक्कै एग सेल यहाँ र स्पर्मको यहाँ भेट हुन्छ। यहाँ भेट भएपछि यहाँ के भयो फर्टिलाइजेसन कहाँ गर्यो फेलोपियन ट्युबमा। र यो यहाँ बिस्तारै गएर कहाँ गएर इम्प्लान्ट हुन्छ त इम्प्लान्ट इन द युटेरस। त्यो पनि कुन पार्ट हेर युटेरसको यो माथिको पार्टलाई भनिन्छ फन्डस पार्ट, ठिक छ। फन्डस पार्टमा गएर के हुन्छ इम्प्लान्टेसन। त के कुद्यो
स्पर्म के छ सानो छ, एग सेल के छ ठुलो छ, एग सेल के छ ओभरी के छ ठुलो छ। सो यहाँ पनि माथिको के छ ठुलो भएको कारणले गर्दा भाग्न गाह्रो भयो। सो इट इज स्टेसनरी म्याक्रो न्युक्लियाई, अथवा स्टेसनरी मात्र भनौँ, धेरै नलेखौँ है, स्टेसनरी। अनि यो के छ मोटाइल छ, यो के भयो मोटाइल भयो। माइक्रो न्युक्लिया के भयो दुईवटा फर्ममा अनइभन डिभिजन भइसकेपछि एउटा ठुलो बनायो एउटा सानो बनाए, ठुलो स्टेसनरी हुन्छ, सानो के हुन्छ मोटाइल हुन्छ। ल यसकै यसले नै क्यारी गरेको हुन्छ जेनेटिक मेटेरियल, क्यारिज द जेनेटिक मेटेरियल। अब जेनेटिक मेटेरियल बोकेको छ भने के गर्छ, अब एक्सचेन्ज प्रोसेस भयो। अब एक्सचेन्ज भयो, हेर अब यसलाई फिमेल मान्यो यसलाई मेल मान्यो होइन, दुईटा मेल र फिमेलकोबाट जुन बेला फ्युजन हुन्छ त्यो बेला के फर्मेसन हुन्छ, जाइगोटको फर्मेसन हुन्छ। जाइगोटको फर्मेसन भइसकेपछि जाइगोट न्युक्लियसको फर्मेसन भयो। अब यसलाई नम्बरिङ गऱ्यौँ, यहाँ ठाउँ छैन, सो मेटाएर फेरि बनाउनुपर्छ। यो 1, यो दोस्रो स्टेप, यो थर्ड स्टेप, यो फोर्थ स्टेप र फिफ्थ स्टेप। र फिफ्थ स्टेपमा के भयो त, अब सिक्स्थ स्टेपमा देयर इज द फर्मेसन अफ के दुईटा मेल र फिमेलको मिश्रणबाट के भन्छ जाइगोट न्युक्लियसको फर्मेसन हुन्छ। अब यो के हुन्छ, यिनीहरूको मेन काम के हो, कन्जुगेसनमा के हुन्छ, मात्र यो ट्रान्सफर गर्ने यिनीहरू टाँसेको हुन्छ। अब यिनीहरू इन्डिभिजुअल फर्ममा डिभाइड हुन्छ र दुवैको डिभिजन एकैचोटि देखाउँछ भनेपछि यहाँबाट के भयो, यो दुईटा फर्ममा डिभाइड हुन्छ भनेपछि एउटा भयो उतापट्टिको पार्ट हैन, अनि अर्को भयो रातो पार्ट। हेर दुईवटा फर्ममा डिभाइड हुन्छ र यिनीहरू इन्डिभिजुअल फर्ममै के गर्छ डिभाइड गर्छ। सो अब म यो ब्ल्याक पार्टको मात्र देखाउँछु। सो त्यो नम्बर 6 प्रोसेसमा के भयो त, नम्बर 6 पोजिसनमा यिनीहरू के भयो दुईवटामा सेपरेसन भयो। दुईवटामा सेपरेसन, जुन रातो पार्ट छ रातोमै छ, कालो पार्ट छ कालोमै छ होइन। अघि जुन यहाँ दुईटा थियो त्यो दुईटा के भयो डिभिजन भयो। र आई हेभ टक्ड अबाउट द ब्ल्याक पार्ट, ब्ल्याक पार्टको मात्र कुरा गरौँ, रातो र ब्ल्याकको एउटै डिभिजन हुन्छ। र लास्टमा गएर चाहिँ आई विल बी सोइङ दिस। ओके हेर अब सबसे पहिला 6th प्रोसेसमा, 5th प्रोसेसमा के थियो दुवै टाँसेकै थियो, जेनेटिक मेटेरियल एक्सचेन्ज भयो। र 6th प्रोसेसमा आइसकेपछि तिनीहरूको जेनेटिक मेटेरियल एक्सचेन्ज भएपछि तिनीहरू के हुन्छ छुट्टिन्छन्। छुट्टिएर यहाँ रातो आयो होइन, यो कालो आयो, रातो छँदैछ होइन, रातो पनि तल यहाँ सेम त्यही डिभिजन गरिरहेको हुन्छ होइन। अब यसलाई भनिन्छ के हो, यो जाइगोट हो, जाइगोट न्युक्लियस, दिस इज द जाइगोट न्युक्लियस होइन। अब यो जाइगोट न्युक्लियस फर्मेसन भयो र जाइगोट न्युक्लियस के को फर्ममा भयो त, दिस इज डिप्लोइड, प्यारेन्ट्स पनि डिप्लोइड। अब जाइगोट न्युक्लियस पनि के हुनु पऱ्यो डिप्लोइड नेचरको हुनु पऱ्यो, सबलाई थाहा भएको कुरा हो होइन। रिप्रोडक्सनको फन्डा के हो, जाइगोट न्युक्लियस पनि के हुनुपर्छ डिप्लोइड हुनुपर्छ। अब यसको के हुन्छ सिम्पल माइटोटिक डिभिजन मात्र हुन्छ। हेर 3 चोटि माइटोटिक डिभिजन गर्छ यसले, 3 चोटि माइटोटिक डिभिजन गरिसकेपछि हेर 1 चोटि डिभिजन, 2 चोटि डिभिजन, तेस्रो चोटि डिभिजन, त 8वटा माइक्रोन्युक्लियाहरू बनायो। के बनायो 8वटा माइक्रोन्युक्लियामा कन्भर्ट भयो र यो 8वटा मध्ये 4वटा यो 4वटा ठुल्ठुलो बनाएको के हो, दिज आर दी म्याक्रोन्युक्लियाई। यो के भयो 4वटा म्याक्रोन्युक्लियामा बन्छ र 4वटा सानो के माइक्रोन्युक्लिया बन्छ। त्यो माइक्रोन्युक्लियामा के हुन्छ 3वटा के हुन्छ डिजेनेरेट भएर जान्छ, 3वटा के हुन्छ डिजेनेरेट भएर गयो र यो एउटा माइक्रोन्युक्लिया के हुन्छ 2टामा डिभाइड हुन्छ। यति कुरा याद राख्ने, म्याक्रोन्युक्लियाको डिभिजन हुँदैन। अनि त्यस पछाडि जुन यहाँ माइक्रोन्युक्लिया बनेको हुन्छ त्यो माइक्रोन्युक्लिया एउटा मात्र के हुन्छ माइटोटिक डिभिजनबाट 2टामा कन्भर्ट हुन्छ। ठिक छ कि छैन, 2टामा कन्भर्ट हुन्छ। 2टामा कन्भर्ट भइसकेपछि अब हेर यो 3टा पार्ट माथि, यो 3टा पार्ट तल, अब डिभाइड हुन्छ। अब यहाँ हेर यहाँ डिभाइड भयो। अब यहाँ 4वटा कसरी भयो त, यहाँ हेर यो यहाँ माथि हेर्ने हो भने, यहाँ माथि हेर्ने हो भन्दाखेरि यहाँ 1, यहाँ 2, यहाँ 3। अब यहाँ मैले 2टा मात्रै देखाएको छु तर यस्तो हुन्छ, पहिला यहाँ 2टा माइक्रोन्युक्लिया एउटा माइक्रो, 2टा म्याक्रो एउटा माइक्रो, यहाँ पनि त्यस्तै 2टा म्याक्रो एउटा माइक्रो। ठिक छ। अब यसमा के हुन्छ फेरि यो माइक्रोन्युक्लियस फर्दर डिभाइड गरेर
एउटा माइक्रोन्युक्लियर एउटा म्याक्रो हैन एउटा माइक्रो बनाउँछ यो दुईटा एउटा ठाउँमा हेरेका छौँ र छैन नर्मल प्यारामेसियमको ड्रइङमा हामीले के हेरेका छौँ त एउटा ठुलो म्याक्रो र एउटा सानो माइक्रो ठीक छ यहाँ पनि त्यस्तै हुन्छ यहाँ पनि दुईवटा फर्ममा डिभाइड हुन्छ एउटा हुन्छ म्याक्रो अर्को हुन्छ माइक्रो एउटा हुन्छ म्याक्रो अर्को हुन्छ माइक्रो टोटल कतिवटा भयो 4वटा भयो सो यहाँ के भयो 4वटा ब्ल्याक पार्टबाट प्रड्युस भयो र रेड पार्टबाट कति बाँकीको 4वटा प्रड्युस भयो सो एउटा कन्जुगेसनबाट 8वटा डटर न्युक्लियाहरू प्रड्युस हुन्छ डटर प्यारामेसियाहरू हेर 4वटा एउटा एक्स कन्जुगेट्सबाट यो जुन कन्जुगेट हुन्छ त्यो एक्स किनभने भइसक्यो जिएफ बिएफ प्रेजेन्ट छ बितिसकेकोलाई के भनिन्छ एक्स त्यस्तै गरेर यहाँ पनि के छ कन्जुगेट्स तत्कालको लागि थियो छुट्टिसकेपछि के भयो एक्स कन्जुगेट्स त्यसरी नै याद राख्न सकिन्छ सो एक्स कन्जुगेट्सबाट एउटा एक्स कन्जुगेटबाट 4वटा अर्को एक्स कन्जुगेटबाट 4वटा सो 4 + 4 कति भयो एउटा कन्जुगेसन प्रोसेसबाट टोटल अफ 8 डटर न्युक्लियाई इज बिङ प्रड्युस्ड अब यति कुरा बुझिसकेपछि हामीलाई के चाहियो कन्जुगेसनको इम्पोर्टेन्स चाहियो ठीक छ कन्जुगेसनको इम्पोर्टेन्स किन कन्जुगेसन गर्नु पर्यो त हेर अब यदि प्यारामेसियमले असेक्सुअल रिप्रोडक्सन मात्र गर्यो जसमा के हुन्छ बाइनेरी फिसन हुन्छ त्यो मात्रै गरिरख्यो भने त्यसले आफ्नो के गर्छ डिजेनेरेसन हुन थाल्छ त्यसको किन भन्दाखेरि एउटै प्यारेन्टल क्यारेक्टर डिभाइड हुँदा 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 के हुन्छ जेनेटिक मेटेरियल पनि के हुन्छ त्यस पछाडि जुन प्रड्युस भएको हुन्छ नि त्यति मल्टिपल बाइनेरी फिसनबाट भइसकेपछि तिनीहरूले आफ्नो के भिगोर र भाइटालिटी हराउँछन् भिगोर र भाइटालिटी भनेको इन्भाइरोमेन्टमा रेसिस्ट गर्ने जस्तो पनि इन्भाइरोमेन्ट कन्डिसनमा प्यारेन्ट्सहरू बस्न सकेका थिए त्यस पछाडि चिल्ड्रेनहरू बस्न सक्दैनन् त्यसको लागि यिनीहरूले के गर्नु पर्यो सेक्सुअल रिप्रोडक्सन गर्नु पर्यो द्याट इज द कन्जुगेसन मेन सबसे कन्जुगेसनको मेन स्ट्रङ्गेस्ट पोइन्ट इज यिनीहरूमा के हुनु पर्यो नयाँ जेनेटिक मेटेरियल यिनीहरू के हुन्छ एड्याप्टिभ टु द इन्भाइरोमेन्ट यिनीहरूमा के हुन्छ नयाँ भिगोर र भाइटालिटी प्रड्युस हुन्छ र जस्तो पनि नयाँ इन्भाइरोमेन्टमा के हुन्छ बस्न सक्छ र प्यारेन्ट्सभन्दा बढी म्युटेटेड फर्ममा हुन्छन् बढी म्युटेटेड भनेको प्यारेन्ट्स जस्तो इन्भाइरोमेन्टमा बसेको थिए त्योभन्दा हार्स इन्भाइरोमेन्टमा बस्न क्यापेबल हुन्छन् किन भन्दाखेरि यसमा के हो दुईटा फिजियोलोजिकली डिफ्रेन्ट तर मर्फोलोजिकली सेम प्यारामेसियमबाट बनेका हुन्छन् हेर फिजियोलोजिकली डिफ्रेन्ट भनेपछि यसमा के भयो दुईटामा एउटामा पहिलेदेखि सर्टेन क्यारेक्टर थियो अर्कोको क्यारेक्टर आएर जुड्यो र दुईटा क्यारेक्टर बसेपछि नयाँ इन्भाइरोमेन्टमा पनि जस्तो पनि हार्स कन्डिसनमा पनि बाँच्न सकोस् र यसको फर्दर अर्ग्यानिजममा फेरि बाइनेरी भयो फेरि डिजेनेरेट हुन्छ फेरि सेक्सुअल रिप्रोडक्सन किन चाहियो त मेन पोइन्ट इज भिगोर एन्ड भाइटालिटीको लागि सो द्याट इज इट फर टुडे गाइज आज हामीले के पढ्यौँ त आज हामीले न्युट्रिसनको बारेमा पढ्यौँ लोकोमोसन कसरी हुन्छ भनेर पढ्यौँ र यसको रिप्रोडक्सनको बारेमा जसमा सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ ट्रान्सभर्स बाइनेरी फिसनबाट हुन्छ र त्यो लगातार भइरहेको भने यिनीहरूले आफ्नो भिगोर र भाइटालिटी लस गर्दै जान्छ अनि त्यो चाहिँ के हुन्छ नर्मल फेभरेबल कन्डिसनमा हुन्छ त्यसै गरेर यो जुन हाम्रो सेक्सुअल रिप्रोडक्सन छ जुन चाहिँ कन्जुगेसन प्रोसेसबाट हुन्छ कन्जुगेसन भनेको टेम्पोररी युनियन टु ट्रान्सफर द जेनेटिक मेटेरियल यसमा के भयो त कन्जुगेसन मेथडबाट एउटा कन्जुगेसनबाट 8वटा बन्यो र यो यस्तो खालको प्रोडक्सनबाट बनेकोमा यो अर्ग्यानिजमहरूमा एकदम हाई अमाउन्ट अफ के हुन्छ भिगोर एन्ड भाइटालिटी भनेपछि जस्तो पनि इन्भाइरोमेन्टमा बस्न सक्छन् आफ्नो प्यारेन्ट्स जस्तो इन्भाइरोमेन्टमा बस्छ त्योभन्दा हार्स कन्डिसनमा यिनीहरू बस्न सक्छन् सो द्याट इज फर टुडे गाइज आज हामीले के भ्यायौँ त टुडे वी कम्प्लिटेड प्यारामेसियम नाउ इन नेक्स्ट लेक्चर फेरि वी विल बी कन्टिन्युइङ त्यो एनिमल टिस्युजहरूको बारेमा कन्टिन्यू गर्न थाल्छौँ थ्याङ्क यू Have a wonderful day.